अब हामी चाहिँ मध्यान्न चिया पानी खाजा गर्न जाँदैछौँ र दाजु अब हाम्रो जाने ठाउँ चाहिँ प्रशान्त भाइ पनि आउँदै हुनुहुन्छ म छु अब हामी जाँदैछौँ अब यहाँबाट हामी उकालो लाग्यौँ यो सिँढी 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 गएर हेरेर चाहिँ हामी भोजन गर्न जाने ठाउँ म तपाईँहरूलाई देखाउँदैछु कार्यक्रमभरि भोजन गर्ने घर हाम्रो यहाँ बाहिर जारी लगाएकोले गर्दा भिडियोमा राम्रो देखाउन सकिरहेको छुइनँ यहाँ घरमा छौँ हामी भोजन गर्ने स्थान हाम्रो सुन्दर फुलै फुल यो मिठो राम्रो राम्रो सिनेरी गुरुजीहरू राख्ने जस्तो राख्नु भएको छ उहाँको यो घर उहाँहरूको यो प्रवेशद्वार हामीले यहाँबाट बेग्लै यताबाट बाहिर सट्टै जाने बाहिरैबाट आउने यो बनाउनु भएको छ यो यहाँभित्र उहाँहरूको छ भने अब हामी यहाँबाट माथि गयौँ माथि चढ्दा चढ्दा पनि सिँढीमा पनि यसरी सिनेरीहरू हालो फुल फुलिरहेछ त्यति मात्र होइन डल्ले खोर्सानी काँचो कराङ कराङ खान्छु भन्दा पनि यो लु हाम्रो पाकघर आहा यो आफ्नै घर जतिको यहाँनिर यहाँ भाइ हाम्रो भाइ हुनुहुन्छ राधे राधे यहाँ हाम्रो ऊ हाम्रो प्रशान्त भाइ ऊ तास्दै हुनुहुन्छ खानेकुरो हाम्रो दाजु मिठो भोजन बनाउँदै हुनुहुन्छ आजको भोजनमा के छ छ खानेकुरो त आलु दाजु के आज के छ दाजु खाने भोजनको आइटमहरू योभन्दा मिठो बनाउनुहुन्छ हजुर हजुर दाजुले साँच्चै मिठो चिया पकाएर हामीलाई दिनुहुन्छ अब यहाँ यो गुरुजीहरूलाई विश्राम स्थान यहाँनिर उहाँ पाठ गरेर आएर हाम्रो गुरुजीहरू सबै यहाँ बस्नुहुन्छ आजको यहाँ प्रसाद ग्रहण गर्दैछन् प्रसादको समय भएको छ यहाँ हामी हाम्रो पाकघरमा आएर प्रसाद गर्दैछौँ लिँदैछौँ यहाँ मन्दिर घरको विशेष मन्दिर जय हो ओम श्री परमात्मने नमः अहिले भनेको एक बज्न लाग्यो अहिलेसम्म यहाँ दीप जलिरहेछ यहाँ हामी गुरुजीहरू बस्नुहुने घर हामी बस्न चाहिँ अलिकति पर बस्दैछौँ भोजन चाहिँ हामी यहाँ आएर गर्छौँ यहाँ भगवान्को नित्य हामी दर्शन पनि गर्छौँ भगवान् लड्डु गोपाल हाम्रो श्रद्धेय सर हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो जो पनि गुरुजीहरू आउनुहुन्छ यहाँ हाम्रो बस्नुहुन्छ यहाँ माथि उहाँहरूको निमित्त बनाएको यो जुन महल छ यहाँ आएर बस्ने ओर्ने यो हाम्रो सरले गुरुजीहरूको निमित्त कोही पनि गुरुजी आएर बस्नुहुन्छ यहाँनिर उतोपट्टि बस्ने रुम छ केही भन्दै हुनुहुन्छ सबभन्दा पहिला त उहाँ एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ भजन राम्रो गर्नुहुन्छ र उहाँको जुन चाहिँ पहिला सब्सक्राइब गर्नुहोस् तपाईँहरूले लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् अन्त जति पनि यतातिर आउनुहुन्छ माफ भन्ने कुरो उहाँहरूलाई एकदम स्वागत छ यहाँ छ हजुर हजुर पाँच माइल दुर्गा मन्दिरकै नजिक हो यो छ माइल दुर्गा मन्दिरकै नजिक यहाँ जो पनि गुरुजी आएर यहाँ यी गुरुजीहरूको निमित्त बनाएको किचन यो पाकघर यहाँ छ यी ग्यास तयारी छ ग्यास सिलिन्डर जहिले भरेर तयारी हुन्छ पानीको पनि यहीँ व्यवस्था छ यहाँदेखि उतापट्टि शौचालय र स्नान घरको व्यवस्था छ गिजर पनि छ अरे बाथरुममा भन्दै हुन्छ गिजर पनि जोडिदिएको छु भन्ने चाहिँ किनकि भने मैले गिजर पनि जोडिदिनु भएको छ अरे गुरुजीहरू आएर कुनै असुविधा नहोस् भन्ने कि उता हामीले गुरुजीको लागि होटलहरू के बसेर बनाएको छ माथि चाहिँ मास पछि केही चल्दैन हजुर हजुर मेरो पनि मन्दिर हजुर हजुर प्रायः घरमै चल्दैन तर अब उहाँ
स्वागत छ आउनुहोस् कोही पनि बस्नु पकाएर चाहिँ खानु पर्यो सामान किन्नु परेन पकाएर खानु पर्यो हजुर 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 बार्ने गरेको छ हजुर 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 यति उदार हृदय भएको सरसँग हामीले भेट गरेका छौँ अघि प्रसाद हुन्छ नि हजुर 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 धेरै उदार हृदय भएको यहाँ सर हुनुहुन्छ उहाँलाई सधैँ भगवान्को कृपा दृष्टि परिरहोस् सधैँ भगवान्का आशीर्वाद उहाँले पाइरहनुहुन्छ भन्दै उहाँको सानो परिचय पनि गरा भिडियो पनि मैले देखाइसकेको छु हजुर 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 हुन्छ परे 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 फेरि छ माइल मन्दिरमा आएर छ माइल मन्दिरमा आएर अस्तिको भिडियोको घर भन्दा हुँदैन एड्रेस चाहिँ पाइनँ भन्दा त यहाँ आएको हो कि त्यही त हुन्छ हुन्छ एकदम स्वागत छ हुन्छ हुन्छ जय श्री राधे यो एकछिन आनन्द लिने जग्गा थकाइ मार्ने यो